नमस्कार। सूत्र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। हाम्रो मुलुकमा यति बेला के न्याय हराएकै हो त? अहिले जसरी सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको विषयमा जसरी प्रधान न्यायाधीश सम्मिलित जुन इजलासले जुन खालको फैसला गर्यो, निर्णय गर्यो र उनको कैद सजाय 8 वर्ष 6 महिनामा सीमित गरेर झारिदियो, त्यसपछि अहिले के न्याय हराएकै हो त? र न्याय क्षेत्रमा विकृति विसङ्गति कुन अवस्थामा छ? के हो आखिर यो अवस्था? र हाम्रो नेपालीको एउटा उखान पनि थियो कि न्याय नपाए गोर्खा जानु। यो उखान हामीले सुन्दै आएका थियौँ र हरेकको अन्तिम न्यायको ढोका भनेकै अदालतको हो। तर यति बेला कार्यपालिका र न्यायपालिकाको बिचमा पनि दूरी बढेको छ। महान्यायाधिवक्ताको कार्यालयले यति बेला निवेदन पनि दर्ता गराइसकेको छ। आखिर अहिलेको यो अवस्था किन आयो? सडकदेखि पूर्व प्रधानमन्त्री समेतले भनिरहेका छन् कि अहिलेका वर्तमान प्रधान न्यायाधीशलाई महाअभियोगको मुद्दा लगाउनुपर्छ। आखिर यो खालको अवस्था किन आइरहेको छ? के न्याय हराएकै हो त? के छन् विकृति विसङ्गति न्यायिक क्षेत्रमा? आजको सूत्र विशेषमा हामी यिनै विषयको सेरोफेरोमा रहेर हामी विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि हाम्रा आजका अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। त्रिपाठीज्यू, यहाँलाई सूत्र विशेषमा स्वागत छ। धन्यवाद। न्याय हराएकै हो, अवस्था के हो? न्यायमा एउटा विचलन आएको छ र एउटा न्यायपालिका एउटा प्रोपरली फङ्सन गर्न सकिरहेको छैन र कहिलेकाहीँ के भयो जस्तो अब अहिलेको प्रेजेन्ट जुन केसमा छ त्यसमा चाहिँ एउटा जुन सर्वोच्च अदालतको फैसला आयो त्यो चाहिँ अत्यधिक एउटा विवादित भयो। त्यसले एउटा अदालतप्रतिको जुन जनास्था हो त्यो जनास्थामा चाहिँ गम्भीर क्षति पनि पुर्यायो, एउटा अपूर्णीय क्षति पुर्यायो र यो एउटा गम्भीर चिन्ताको विषय हो। किनभने अदालतको सबैभन्दा ठुलो एउटा प्रपर्टी सम्पत्ति भनेकै के हो भने पब्लिकको फेथ हो, पब्लिकको कन्फिडेन्स हो, पब्लिकको ट्रस्ट हो। यदि पब्लिकले अदालतलाई ट्रस्ट गरेन भने अदालतले फङ्सनै गर्न सक्दैन। त्यसकारण एउटा इरेपेरेबल ड्यामेज एउटा भएको अवस्था हो। तर एउटा कुरा के हो भने अब एउटा लोकतान्त्रिक समाजमा अदालतको विकल्प छैन। तर पनि एउटा जनआस्था र अदालतको स्वच्छतामाथि प्रश्न आउनु त राम्रो भएन होइन। यो त एउटा गम्भीर एउटा चिन्ताको विषय हो र यसले एउटा के गर्यो भने किनभने अदालतका प्रति यस किसिमको एउटा गम्भीर प्रश्न उठ्नु भनेकै अदालतको अहिले जसरी यो विश्वसनीयता सङ्कटमा पर्यो त्यो एउटा कुनै पनि लोकतान्त्रिक समाजको लागि एउटा गम्भीर चिन्ताको विषय हो। किनभने अदालत भनेको के हो भने एउटा नागरिक अधिकारको एउटा चाहिँ गार्जियन पनि हो। नागरिकको एउटा आधारभूत अधिकार भनेको विश्वासलाई कायम राख्न सक्नुपर्छ। यसलाई चाहिँ के छैन, विश्वासलाई कायम हर हालतमा कायम राख्न सक्नु पर्यो र त्यसका लागि के हो भने एउटा जस्टिस चाहिँ डिस्पेन्स गर्दाखेरि त्यो विवेकमा आधारित हुनु पर्यो, कानुनमा आधारित हुनु पर्यो, त्यो प्रमाणमा आधारित हुनु पर्यो र एउटा न्यायका जुन सर्वमान्य सिद्धान्तहरू हुन्छन् त्यसलाई टेकेर गर्नु पर्यो। अब त्यो भयो भने अदालतप्रतिको चाहिँ सम्मान आस्था चाहिँ कायम रहन्छ। अब अदालतको यदि न्यायिक प्रक्रियामा त्यसले न्याय सिर्जना गर्नुको सट्टा अन्यायको सिर्जना भयो भने त्यसले आफ्नो पब्लिक फेथ चाहिँ लुज गर्छ र त्यो भनेको चाहिँ एउटा डेमोक्रेटिक सोसाइटीको लागि एउटा गम्भीर क्षति हो। किनभने संविधान यो निर्णय क्षति गरेकै हो होइन, क्षति त पुगिसक्यो नि। आज यत्रो चाहिँ के छ नि जनमानसमा एउटा प्रधान न्यायाधीश रहेको इजलासले जुन निर्णय गर्यो, अब मुलुकी ऐन सम्बन्धी जुन अदालती बन्दोबस्ती 188 लाई जुन प्रयोग गरियो, यो जुन चाहिँ वास्तवमा भन्ने यो खारेज भइसकेको होइन भन्ने खालको कुराहरू पनि आएको छ। प्रधान न्यायाधीश नै बसेको इजलासबाट यस्तो खालको अवस्था आउन सक्छ त्रिपाठीज्यू? होइन, अब त्यही त यो एउटा गम्भीर चिन्ताको विषय भयो र यो एउटा त खारेज भइसकेको चाहिँ कानुनलाई प्रयोग गरियो
र साथसाथै के हो भने त्यसको पनि मकसद पुरा नहुने गरी गरियो। जस्तो 188 कै पनि जुन चाहिँ 188 को नि मकसद चाहिँ पुरा भएको देखिदैन, मकसद पुरा भएको छैन, त्यसमा भएको छैन। एक त त्यो आकर्षित पनि हुँदैन, तर त्यसका त्यसले जुन परिकल्पना गरेको कुराहरू पनि त्यसले मिट गर्दैन। र 188 लाई टेकेर हाम्रो सर्वोच्च अदालतले योभन्दा अगाडि कैयौँ फैसलामा चाहिँ बोलेको छ कि 188 कस्तोमा प्रयोग हुन्छ, अर्थात् सजायमा मोडिफिकेसन गर्दाखेरि, घटबड गर्दाखेरि, सजायलाई घटाउँदाखेरि अदालतले कस्ता कस्ता कुरालाई आधार लिनुपर्छ भन्ने विषयमा त्यसकारण के हो भने कस्ता कस्ता आधारमा चाहिँ त्यो सजायमा चाहिँ घटाउन सकिन्छ भन्ने चाहिँ के छ भने अदालतले बोलेको छ, धेरै मुद्दाहरूमा बोलेको छ। त्यसको पनि त्यसलाई पनि एडप्ट गरिएन, त्यसलाई पनि गरिएन। अब चित्तको कुरा यस्तो हो, चित्त त वास्तवमा त्यो भन्न खोजेको चाहिँ विवेक होला, तर विवेक भन्ने शब्दको त दुरुपयोग गर्नु भएन नि। त्यो विवेकको नाममा स्वेच्छाचारी निर्णय गर्नु भएन, चित्तको नाममा चाहिँ स्वेच्छाचारी निर्णय गर्न मिल्दैन। जस्तो हामी अदालत एउटा स्वतन्त्र हुनुपर्छ भन्छौँ, तर स्वतन्त्र हुनुपर्छ भनेको स्वच्छन्द हुनुपर्छ भनेको होइन। अदालतलाई संविधान र कानुनले एकदमै हेभिली इम्पावर गरेको छ ताकि अदालतले एउटा निष्पक्ष भएर, स्वतन्त्र भएर, इम्पार्सियल भएर, कसैको दबावमा नपरेर, कसैको मुलाहिजामा नपरेर, विदाउट फेयर एन्ड फेवर एउटा जस्टिस चाहिँ डिस्पेन्स गर्न सकोस्, न्याय सम्पादन गर्न सकोस्, कसैको पनि एउटा डिक्टेसनमा बस्न नपरोस् भनेर अहिले हाम्रै संविधानले पनि धेरै किसिमको सुरक्षा कवचहरू निर्माण गरेको छ, रक्षा कवच निर्माण गरेको छ। अदालतको न्यायाधीशहरूलाई चाहिँ के छ भने न्याय सम्पादनको लागि त्यसको एउटा इन्डिपेन्डेन्स क्रिएट गरिएको छ। तर अब स्वतन्त्रता मात्रै दिएर हुँदैन, सक्षमता पनि चाहियो, कम्पिटेन्स पनि चाहियो। त्यो जजेजहरूलाई यत्रो फङ्सनल अटोनोमी दिएको छ र त्यो अटोनोमीलाई प्रयोग गर्नलाई एउटा विवेकसम्मत तरिकाले, न्यायसम्मत तरिकाले त्यो प्रयोग गर्नको लागि जुन किसिमको एउटा न्यायिक ज्ञान, सिप, क्षमता, कौशल, जुन किसिमको एउटा जुडिसियल माइन्ड एप्लाई गर्न सक्ने जुन क्यापेबिलिटी पनि जजमा हुनु पर्यो। अदरवाइज के हुन्छ भने त्यो प्रक्रिया चाहिँ दूषित भएर जान्छ र त्यो चाहिँ त्यसले चाहिँ के छ भने अदालतप्रतिको चाहिँ न्यायको ठाउँमा अन्याय पर्न जान्छ। अन्याय हुने बित्तिकै के हुन्छ भने त्यसले एउटा राज्यको आधारभूत चाहिँ उद्देश्य नै पराजित हुन्छ। किनभने मोडर्न स्टेटको एउटा फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने एउटा पहिलो कुरा चाहिँ के हो भने जस्टिस चाहिँ इन्स्योर गर्नु पर्यो। न्याय नै इन्स्योर भएन भने एक्ज्याक्टली अरु चीज कसरी जब जुन समाजले एउटा न्याय नै प्रत्याभूत गर्न सक्दैन, न्याय नै सुनिश्चित गर्न सक्दैन, त्यो समाज चाहिँ के छ अस्थिरतामा जान्छ, त्यो हिंसामा जान्छ, त्यो समाज चाहिँ के छ भने अस्थिर भएर जान्छ र त्यस्तो समाजको चाहिँ के छ भने प्रोग्रेस हुन सक्दैन। त्यसले नेसनल प्रोग्रेसलाई चाहिँ के छ भने अब्स्ट्रक्ट गर्छ। अब मैले त्रिपाठीज्यू अहिले कुराहरू त आएको छ, कसैको पनि दुई मत नहोला कि एउटा स्वतन्त्र न्यायपालिका, जनआस्थाले भरिएको न्यायपालिका, स्वच्छ न्यायपालिका, होइन, यो सबै कुराहरू चाहिनेमा त दुई मत नहोला। अबको प्रक्रियामा जाउँ। जस्तो महान्यायाधिवक्ताको कार्यालयले निवेदन दर्ता गरा, निवेदन दर्ता भयो। अब त्यो निवेदन दर्ता भइसकेपछि पनि त्यहाँ एक दुईवटा प्रसङ्ग जोडिन्छन्। पेशी कहिले तोक्ने, इजलासमा को बस्ने, कम्तीमा भने दुईजना श्रीमानहरू त बसिन्छ होला, तीनजना बसिन्छ भनेपछि अब यो सबै कुराको निर्णय गर्ने राइट्स त फेरि प्रधान न्यायाधीशलाई हुन्छ। अब प्रधान न्यायाधीशलाई यस्तो अवस्थामा नैतिक सङ्कट हुन्छ कि हुँदैन र अबको अवस्था के हुन्छ? होइन, अब एउटा कुरा के हो भने यो प्रधान न्यायाधीशमाथि एउटा चाहिँ गम्भीर नैतिक सङ्कट उत्पन्न भइसक्यो। नैतिक सङ्कट आइसक्यो, एकदम ठुलो नैतिक। अरू कानुनी कारवाही के होला, महाभियोगको कुराहरू पनि त्यो पाटो अलग हो। तर वास्तवमा के हो भने यो जस्टिस चाहिँ के हुन्छ भने न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनु पनि पर्यो र एउटा चाहिँ त्यसमाथि पब्लिकको कन्फिडेन्स पनि हुनु पर्यो। सबभन्दा ठुलो कुरा के हो भने यदि अदालतले एउटा चाहिँ न्यायपूर्ण फैसला गर्यो तर यदि नागरिकलाई त्यसमा विश्वास भएन भने त्यो पनि काम लाग्दैन। त्यसमा त्यो कन्फिडेन्स भनेको, ट्रस्ट भनेको चाहिँ की एलिमेन्ट हो क्या। त्यो कसले तोक्ने त? अब होइन, नैतिक सङ्कट तपाईँले भन्नुभयो तर अब श्रीमान तीनजना कसले तोक्ने, पेशीका कुराहरू आउँछन् होइन, त्यो धेरै खालका प्रसङ्ग जोडिन्छ नि त। अब टेक्निकली स्पिकिङ अब अहिले चाहिँ के छ भने अहिलेको प्रधान न्यायाधीश पदमुक्त नभएसम्म या निलम्बनमा नपरे भएसम्म त उहाँ नै प्रधान न्यायाधीश हो, उहाँले नै तोक्नुहुन्छ।
र उहाँले नै तोकेका न्यायाधीशमा चाहिँ के छ भने सुनवाई हुन्छ र सुनवाई चाहिँ भोलि नै तोकिएको छ। त्यसको फर्स्ट चाहिँ के छ भने पेशी चाहिँ भोलि नै तोकिएको छ। अहिले नै चाहिँ बहस हुँदैन त्यसमा के हुन्छ भने अहिले अदालतले आफैले इन हाउस हेर्छ 3 जनाको इजलासले। र अब त्यो कानुनमै के छ भने पहिला चाहिँ त्यही न्यायाधीशले हेर्ने भन्ने थियो, तर अहिलेको कानुनले चाहिँ के छ भने त्यो कुरालाई अहिले परिवर्तन गर्यो र हिजो फैसलामा बस्ने बाहेकका न्यायाधीशहरूलाई राख्नुपर्ने हुन्छ। र त्यसमध्ये एउटा भोलि फेरि आशंका होला नि त, फेरि उहाँले चाहिँ अब प्रधान न्यायाधीश भइसकेपछि त आफ्नो एसम्यानका मान्छे पनि त्यहाँ नहोलान् भन्न सकिन्न। आशंकाका कुराहरू त आयो नि त। भोलि पेशीमै लिङ्गरिङ होला, होइन प्रक्रियामै लिङ्गरिङ होला आफ्नो कार्यकालभरि। यो त धेरै आशंका देखियो होइन, तपाईँले भने एकदम सही हो। अब यो जुन किसिमको फैसला आयो र जसले एउटा व्यापक चाहिँ के छ भने जनसरोकारको सृजना गर्यो, त्यसले गर्दाखेरि अब एउटा वास्तवमा साँच्चीकै भन्यो भने यो न्यायपालिका एउटा गम्भीर सङ्कटमा चाहिँ पुग्यो, एकदमै गम्भीर सङ्कटमा पुग्यो। अब तपाईँले भने जस्तो अब यस्ता प्रश्नहरू उठ्न थाले, नैतिकताका प्रश्नहरू उठ्न थाले। टेक्निकली स्पिकिङ जबसम्म प्रधान न्यायाधीश आफ्नो पदबाट मुक्त हुँदैन या निलम्बित हुँदैन या महाभियोगको प्रक्रिया सुरु भएपछि चाहिँ निलम्बनमा जानुपर्ने हुन्छ या र त्यसपछि मात्रै पदमुक्त हुनसक्छ। अब त्यो नभएसम्म टेक्निकली हिज अ चिफ जस्टिस र त्यो चाहिँ के छ भने एउटा त्यो रोस्टरको मास्टर त चिफ जस्टिस हो, उसैले कजलिस तोक्छ, उसैले जजेसहरू एसाइन गर्छ, त्यो छ। अब यो चाहिँ तपाईँले भने जस्तो यो एउटा साँच्चीकै भन्यो भने अब यो अदालत चाहिँ एउटा गम्भीर चाहिँ के छ भने एउटा सङ्कटमा परिसक्यो। र वास्तवमा के छ भने कहिलेकाहीँ एउटा अनहोनी कुराहरू हुन्छ। जस्तो हामीले भारतमै हेऱ्यौँ 4 जना चाहिँ के छ भने सिनियर मोस्ट जस्टिसेसहरूले भारतीय सर्वोच्च अदालतको चिफ जस्टिसकै खिलाफमा चाहिँ प्रेस कन्फरेन्स पनि गरे, होइन। अब अहिले वास्तवमा भन्यो भने करिब त्यस्तै अवस्था नेपालमा अब आइसक्यो। त्यो अवस्था हो यो। अब करिब चाहिँ के छ भने अब चिफ जस्टिसकै बेन्चबाट यस्तो कुरो भयो र यसमा यति धेरै अब यो त कस्तो भइसक्यो भने साँच्चीकै भन्यो भने तत्काल यदि एउटा ड्यामेज कन्ट्रोल केही मेकानिजम अदालतले एडप्ट नगर्ने हो भने मलाई के लाग्छ भने अब यो धेरै गाह्रो छ, सङ्कट गहिरिँदै जान्छ, बढ्दै जान्छ। कसरी चाहिँ तपाईँले चाहिँ के छ भने अब पब्लिकलाई चित्त बुझाउनुहुन्छ, यहाँ चाहिँ के छ भने पब्लिकको ट्रस्ट चाहिँ के छ भने अदालतले गुमाइसक्यो। प्रधान न्यायाधीशकै को विश्वसनीयतामाथि एउटा चाहिँ गम्भीर एउटा प्रश्नवाचक चिन्ह चाहिँ उपस्थित भइसक्यो र यसले एउटा गम्भीर एउटा नैतिक प्रश्न पनि उपस्थित गरेको छ। त्यस कारण के छ भने अब यस्तो बेलामा उहाँ छुट्टीमा बस्न मिल्छ कि मिल्दैन? होइन, छुट्टीमा अब त्यो त उहाँको अब छुट्टीमा बस्ने त्यस्ता परम्परा विदेशमा अथवा अन्य हामीले उदाहरण त्यस्तो केही होइन। अब यसमा के हुन्छ भने जस्तो मैले बिदामा बस्दिँदा के हुन्छ, जस्तो कहिलेकाहीँ के हुन्छ भने एउटा धेरै ठुलो क्राइसिस आएको बेलामा अब कहिलेकाहीँ चाहिँ के छ भने जस्तो संसारका धेरै देशमा यस्तो पनि भएको छ कि महाभियोगको प्रस्ताव चाहिँ पास हुन सकेन, तर पनि जस्टिसेसहरूले चाहिँ रिजाइन गरेका उदाहरण पनि छ। जस्तो भारतमै पनि त्यो हो। जस्तो जस्टिस रामास्वामी, उनको विरुद्धमा चाहिँ के छ भने महाभियोगको प्रस्ताव ल्याइयो, टेक्निकली प्रक्रिया अगाडि बढेपछि होइन त्यो पास भएन, त्यो होइन प्रक्रिया अगाडि बढ्यो तर पास भएन। तर उनले चाहिँ के छ भने म यति धेरै कन्ट्रोभर्सी सुशीला कार्कीको जस्तो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको पनि लगभग प्रक्रिया अगाडि बढ्यो तर होइन यस्तो छ। सुशीला कार्कीको त खालि दर्ता मात्रै भयो, होइन। तर जस्टिस रामास्वामीको के भएको थियो भने मतदान नै भयो। मतदान पनि मतदान हुँदाखेरि 2/3 पुगेन, मत चाहिँ पुगेन, 2/3 मत पुगेन। पार्लियामेन्ट तर चाहिँ के छ भने उनलाई के सजेस्ट गरियो र त्यो कुरा उनले स्वीकार गरे कि अब तपाईँ यति धेरै कन्ट्रोभर्सीमा आइसक्नुभयो, तपाईँले गरेका सारा कुराहरू अब मिडियामा आयो, सारा भयो, अब तपाईँ चाहिँ के छ भने यो बेन्चमा बस्नु चाहिँ के छ भने उचित हुँदैन चिफ जस्टिस भनेर चाहिँ के छ भने उनलाई त्यो सजेस्ट गरेपछि अब र उनलाई पनि लाग्यो होला र उनले चाहिँ के छ भने रिजाइन गरे। त्यस कारण के छ भने अब एउटा कहिलेकाहीँ के छ भने एउटा सुप्रिम कोर्टको कोर्टको चाहिँ एउटा इमेजलाई बचाउनको लागि, त्यसप्रतिको नागरिकहरूको चाहिँ आस्थालाई जोगाउनका लागि अब चिफ जस्टिसले पनि चाहिँ के छ भने केही कदम चाल्न सक्नुहुन्छ र मलाई के लाग्छ भने उहाँले सोच्नुपर्छ यसको बारेमा कि कसरी के छ भने एउटा व्यक्तिभन्दा पनि महत्त्वपूर्ण कुरो इन्स्टिट्युसन हो। आज उहाँ पनि के छ भने आज झन्डै 25औं वर्षदेखि उहाँ चाहिँ हाइकोर्टमा हुनुभयो, त्यसै सुप्रिम कोर्टमा आउनुभयो। त्यसकारण के छ भने त्यसकारण उहाँले पनि एउटा सोच्ने दायित्व हो कि उहाँकै कारणले यत्रो ठुलो न्यायपालिकाको साखमा चाहिँ के छ भने भारी गिरावट आयो। आज चाहिँ के छ भने वास्तवमा साँच्चीको भन्यो भने अब मेरो एउटा चाहिँ वकालतको करियरमा अदालतको कुनै फैसलालाई लिएर यति धेरै चासो र सरोकार चाहिँ व्यक्त भएको
कमै कति वर्ष भयो तपाईँले? होइन, म 30औं वर्ष भइसक्यो। 30 वर्षको इतिहास पहिलो अनुभव भइरहेछ तपाईँलाई। अब यो चाहिँ कस्तो भयो भने एकदमै साधारणभन्दा साधारण मान्छे यति अत्यधिक मात्रामा टेलिफोनहरू आयो, सामान्य व्यक्तिहरूले पनि चिया पसलमा बाटोमा हिँड्दाखेरि मान्छेले अब के हुन्छ, किन यस्तो भयो भनेर सोच्छन्। त यति धेरै चाहिँ के हो भने एउटा चासो र सरोकार देखाइएको मुद्दामा र यति धेरै अब अहिले त फेरि के हो भने यो सोसल मिडियाले पनि के गरेको छ भने यो कमन मान्छेको ओपिनियनलाई पनि एउटा स्पेस दियो होइन, राख्ने दियो, ल्याइरहेको छ। उनीहरूले पनि एउटा स्पेस पाए। पहिला आफ्नो घरमा मान्छेले के सोचिरहेको छ भन्ने कुरा थाहा पनि हुँदैन थियो र खालि बिग मिडियामा जे कुरो छापिन्थ्यो त्यति मात्रै हुन्थ्यो। अहिले त के गर्यो भने एउटा सामान्य एउटा किसानले पनि, एउटा विद्यार्थीले पनि, एउटा गृहिणीले पनि, जो अलिकति पनि साक्षर छ उसले चाहिँ सोसल मिडियामा आफ्नो विचार राख्न सक्ने हो भन्दाखेरि के छ भने एउटा धेरै ठुलो चाहिँ ड्यामेज। अब त्रिपाठीज्यू, म फेरि पनि प्रक्रियामै गएँ। रामशाह पथ र सिंहदरबारको बिचमा दूरी देखियो होइन, कार्यपालिका र न्यायपालिकाको बिचमा दूरी देखियो र प्रक्रियाको कुरा गर्दा पनि तपाईँले पनि भन्नुभयो कि अब हामीले एउटा भारतको पनि तपाईँले उदाहरण दिनुभयो। अब प्रधान न्यायाधीशको विवेकमा पनि धेरै कुराहरू भर पर्छ, नैतिक सङ्कट उहाँलाई आइसक्यो होइन। अब उहाँले सँग त सबै राइट्स छ। हामीले टेक्निकल कुरा गर्दाखेरि होइन, पेशीका कुराहरू छन्, इजलासमा श्रीमानहरू न्यायाधीशहरू तोक्ने कुराहरू छन्, अब लगायतका कुराहरू छन्। अब आशंकाका कुरा पनि मैले गरेँ। अब यो जुन दूरी बढ्यो नि, दूरी त बढ्यो नि त होइन। दूरी त यस्तो छ, रामशाह पथ र यो सिंहदरबारको बिचको यो दूरीले चाहिँ के गर्छ त? होइन, यस्तो छ, यो फेरि अलग प्रसङ्गको कुरा हो। यो चाहिँ कस्तो हुन्छ भने अब न्यायपालिका र जुन कार्यपालिका हो, यो त एक किसिमको स्वाभाविक रूपमा एउटा टेन्सन हुन्छ, बुझ्नु भएन? त सामान्य स्थितिमा पनि जस्तो भन्नुहोस् न, यो त एउटा के हो भने एउटा सर्वोच्च अदालतबाटै एउटा चाहिँ के छ भने जुन एउटा त्रुटिपूर्ण फैसला भयो होइन। अब यो चाहिँ खास गरी अब यो केस त कस्तो हो भने अब सरकारवादी मुद्दा हुन्छ, किनभने सरकारले मुद्दा लडिदिनु पर्ने हुन्छ, सरकारले नै प्रोसिक्युसन गर्नुपर्ने हुन्छ। फौजदारी मुद्दा चाहिँ के छ भने सरकारले नै मुद्दा चलाउँछ। त्यसकारण के हो भने अब त्यसलाई त्यो कन्टेस्टमा बुझ्नुभन्दा पनि, तर कहिलेकाहीँ के हुन्छ भने जस्तो दूरी बढ्ने कहिलेकाहीँ चाहिँ अदालतको र न्यायपालिकाको र कार्यपालिकाको दृष्टिकोण फरक हुन्छ। जस्तो भन्नुहोस् त त्यो इस्यु होइन नि त, यो अहिलेको इस्यु त फरक होइन, यो त फरक हो। तर तपाईँले अलि भेग कुरा गर्नुभयो क्या त्रिपाठी त्यो हो कि, तर यो दूरीवाला कुराको त्यति यहाँ सान्दर्भिकता छैन। यसको सान्दर्भिकता यहाँ किन छैन भने त्यो त दूरी बढ्न पनि सक्छ र मलाई लाग्छ दूरी त्यो त मेजर विषय भयो, त्यो चाहिँ मेजर विषय होइन। जस्तो तपाईँले यो अर्थमा बुझ्नु भएन कि अब महान्यायाधिवक्ता कार्यालयले एउटा चाहिँ के छ भने त्यसमा पुनरावलोकन गर्यो, त्यसकारण चाहिँ के छ भने अब त्यो केही पनि होइन। यो चाहिँ मुद्दाको कन्टेस्टमा सामान्य प्रक्रिया हो। जस्तो भन्नुहोस् न, जिल्ला अदालतले सरकारवादी मुद्दामा चाहिँ दिनको सैकडौँ फैसला हुन्छ, चित्त नबुझेको कुरामा सरकारले चाहिँ सरकारी वकिलले पुनरावेदन गर्छ, हाइकोर्टको विरुद्ध सर्वोच्चमा जान्छ र त्यो चाहिँ के छ भने एउटा नियमित प्रक्रिया हो। यो पुनरावलोकनको चाहिँ एउटा वर्गले यसलाई पनि मेजर सब्जेक्ट इस्यु बनाइरहेको छ, यो गलत कुरा हो। यो भनेको जनआस्थासँग जोडियो, यो भनेको नैतिक सङ्कट आयो। महान्यायाधिवक्ताको पुनरावलोकनको जुन निवेदन हो यो एउटा सामान्य प्रक्रिया मात्रै हो। यसलाई चाहिँ दूरीसँग त्यो सरोकार छैन। यो चाहिँ कुनै जस्तो भनौँ कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो सर्वोच्च अदालतले चाहिँ के छ भने सरकारलाई नै एउटा सङ्कटमा पर्ने एउटा चाहिँ कस्तो छ, कहिलेकाहीँ त्यस्तो फैसला गर्दाखेरि जस्तो के भयो भने अमेरिकामा पनि त्यस्तो भएको थियो। रुजवेल्टको पालामा त्यो अलिकति क्राइसिसको बेला थियो, रुजवेल्टले जति पनि रिफर्म बिलहरू ल्याउँथे त्यहाँको सर्वोच्च अदालतले क्वास गरिदिन्थ्यो र त्यो क्वास त्यो चाहिँ यो चाहिँ गैर संवैधानिक छ भनिदिन्थ्यो। त्यसपछि रुजवेल्ट बिल ल्याउने सर्वोच्च अदालतले त्यसलाई चाहिँ के छ भने कानुनहरू पास गर्ने र कानुन पास गर्ने, रुजवेल्टले चाहिँ के छ भने बिलहरू चाहिँ क्वास गरिदिन्थ्यो, यो गैर संवैधानिक भनेर बदल गरिदिन्थ्यो उनका सबै रिफर्म मेजर्सहरू। त्यसपछि उनले पनि त्यहाँ अब इट्स भेरी अनफर्चुनेट हिस्ट्री युएस सुप्रिम कोर्टको इतिहासमा, त्यसमा उनले चाहिँ वास्तवमा साँच्चै भन्यो भने जजेसहरूलाई एउटा पब्लिकली धम्काए र उनको भाषा सफ्ट थियो। उनले खालि यति भने जस्तो सुप्रिम कोर्टमा चाहिँ 9 जस्टिसेस हुन्छ अहिले चाहिँ, तर संविधानले नै तोकेको छैन कतिवटा जस्टिस हुने भनेर। त उनले के भन्यो भने हाम्रा न्यायाधीशहरू अलिकति बुढा हुनुभयो र अलिकति चाहिँ के छ नि के नयाँ जजहरू पनि थप्नु पर्यो भने त्यति बोलेपछि सुप्रिम कोर्टले बुझ्यो कि अब 9 जनालाई उसले अर्को 6 जना नयाँ भएन, हामी चाहिँ माइनोरिटीमा पर्छौँ र
त्यसपछि चाहिँ त्यो त्यसो हो। इन्दिरा गान्धीको बेलामा पनि भयो। इन्दिरा गान्धीको बेलामा के छ भने कन्स्टिट्युसनल एमेन्डमेन्ट बिल नै ल्याइन्। उनले चाहिँ के छ भने यो राइट टु प्रपर्टीको बारेमा इन्डियन सुप्रिम कोर्टले केशवानन्द भारतीको केसमा के गरिदियो भने त्यो संवैधानिक संशोधनलाई नै अमान्य घोषित गरिदियो र उसले के भन्यो भने यो चाहिँ स्वेच्छाचारी छ। त्यो चाहिँ कार्यपालिका र न्यायपालिकाको टसल भनेको त्यस्तो हो। तर यो विषय फरक त्यो होइन र हो यो चाहिँ फरक। यो चाहिँ नियमित प्रक्रिया हो। यो पुनरावलोकन गर्ने, यो अपिल गर्ने, यो सामान्य प्रक्रिया। अब भन्नुहोस् न, यस्तो खालको केसमा यो खालको निर्णय आएको छ, अहिले आम सर्वसाधारणले पनि एकदमै चित्त दुखाएका छन्, चित्तै दुखाएका छन् के। अब यो बताइदिनुहोस्, न्यायमा पनि अब प्रश्नवाचक चिन्ह आयो भनेपछि मुलुक कहाँ जाँदैछ भन्नुहोस् त? न्याय क्षेत्रको अवस्था के हो? त्यहाँभित्रको विकृति विसङ्गति के हो भन्नुहोस्? होइन, मेरो विचारमा चाहिँ कसरी सफा गर्ने? यो त धेरै खालको प्रश्न उठ्छ। एउटा कुरा के छ भने अब हामीले एउटा यो जुन घटना आयो यसबाट चाहिँ के छ भने यसबाट चाहिँ हामी सबैले एउटा लेसन पनि लर्न गर्नु पर्यो र वास्तवमा यहाँसम्म हुँदो रहेछ भन्ने त पर्यो नि। हो, यसलाई अलिकति मलाई भन्न दिनुहोस्। यो अलिक बडा इम्पोर्टेन्ट सवाल तपाईँले उठाउनु हो। यसलाई एउटा लेसन लर्नको रूपमा लिनु पर्यो र यसको लागि चाहिँ के छ भने अब न्यायपालिकाको एउटा व्यापक सुधारको प्रक्रिया पनि हामीले चाल्नुपर्ने हुन्छ र यो एउटा सबैभन्दा यसको चुरो कहाँनिर छ भने समस्याको रुट कज के हो भने अब यो जथाभावी मान्छेहरूलाई चाहिँ के छ भने न्यायाधीश नियुक्ति गरियो विगतमा त्यसको अहिले पनि के छ भने यस्ता मान्छेहरूलाई न्यायाधीश नियुक्त गरियो कि जुन मान्छेहरू न्यायाधीशका योग्य पनि छैनन्। क्षमतामाथि पनि प्रश्न देखियो। दुई थरीका मान्छेहरू यो चाहिँ के छ भने नियुक्त भयो। एउटा चाहिँ पार्टीका झोलेहरू, कार्यकर्ताहरू, योग्यताविहीन मान्छेहरू, क्षमताविहीन मान्छेहरू, कहीँ चाहिँ सेल नहुने मान्छेहरू, कहीँ बिक्न नसक्ने आफ्नो क्षमताका आधारमा वकालत गऱ्यो भने वकालतै पनि नचल्ने मान्छेहरू। एउटा चाहिँ के छ भने सी-डी ग्रेडका लयरहरूलाई चाहिँ के गरियो भने यहाँ चाहिँ के छ भने न्यायाधीश बनाइयो अत्यधिक सङ्ख्यामा। तपाईँको के छ भने त्यसले गर्दाखेरि न्यायपालिका कस्तो भइदियो भने एउटा डम्पिङ साइटको रूपमा। एउटा के छ भने एकदमै क्षमताविहीन मान्छे जसको वकालत पनि चल्दैन, लेखनदास टाइपको ऊ पनि छैन, एउटा मुद्दामा राम्रोसँग बहस पनि गरेको छैन र नेताको चाहिँ के छ भने घर घर धाएर अनि त्यस्ता अत्यधिक रूपमा सुप्रिम कोर्टमा पनि एपेक्स कोर्टमा पनि त्यस्ता मान्छेहरू न्यायाधीश बनाइएका छन्। एउटा चाहिँ के हो भने यो एउटा धेरै ठुलो ड्यामेज तपाईँले कार्यपालिका र न्यायपालिकाको टसल होइन, यी सबै यसका लागि यिनीहरू नै जिम्मेवार छन्। यो चाहिँ के छ भने पार्टी अफिसबाट निर्णय गरेर मुख्य कारक तत्त्व चाहिँ फेरि कार्यपालिका नै हो। पार्टी अफिसबाट चाहिँ निर्णय गरेर हाम्रो हेर्नुहोस् अलिकति पनि यिनीहरूमा लज्जा छैन कि यिनीहरूले चाहिँ के छ भने यो न्यायाधीशलाई सिफारिस गरिएको छ हाम्रो पार्टीबाट भनेर त्यो लेटरै पुग्यो, लेटर प्याडै पुग्यो न्याय परिषदको मिटिङमा। कस्तो सम्भवको त्यति पनि सेन्स छैन कि कमसेकम पार्टीको त्यति त इज्जत राखिदेऊ। फेरि त्यसमा पनि के छ भने ती न्यायाधीश नियुक्त भएपछि पार्टी अफिसमा धन्यवाद दिन पुगे। यी कस्ता मान्छेहरू न्यायाधीश नियुक्त भए, कमसेकम अब न्यायाधीश त भइ नै सके त कमसेकम त्यति कुरो त बुझ्नु पर्थ्यो। अब पार्टी अफिसमा गएर कमसेकम धन्यवाद दिन जानु भयो। अब चाहिँ हामी न्यायाधीश भयौँ होइन। जस्तो भन्नुहोस् न, जस्टिस अय्यर चाहिँ के छ भने कम्युनिस्ट पार्टीको नेता थिए केरलामा, बुझ्नुभयो। जस्टिस अय्यर चाहिँ कम्युनिस्ट पार्टीबाट चाहिँ के छ भने मन्त्री पनि हुनुभयो, कानुन मन्त्री हुनुभयो। तर जब उनी बेन्चमा पुगेपछि त उनले चाहिँ के छ भने त्यो आफ्नो विगतका त्यो कम्युनिस्ट पार्टीको सारा कुरा छोडे। त्यसपछि भारतको इतिहासमा एउटा वान अफ द मोस्ट लर्नेड र मोस्ट आउटस्ट्यान्डिङ जस्टिसको रूपमा उनको चाहिँ अहिले पनि ख्याति छ। उनले गरेका जुन फैसलाहरू छन् त्यो अहिले पनि संसारभरि पढाइ हुन्छ ल कलेजहरूमा। त्यहाँ उनले कुनै पार्टीको छाप आउन दिएनन्, कुनै पार्टीको डिक्टेसनमा काम गर्ने। यी त कस्ता भने त सबै अहिले पनि न्यायपालिकामा छन् तर अहिले पनि पार्टीको झोला बोकिरहेको छन् र क्षमताविहीन मान्छेहरू कुनै यिनीहरूको क्षमता पनि नभएका र मुख्य समस्या त्यही हो हैन। एक्ज्याक्टली त्यहाँ छ। त्यसकारण के हो भने असक्षम मान्छेहरू र जसको मिनिमम लेभल अफ मोरालिटी नभएका, इन्टिग्रिटी नभएका, तर इन्टिग्रिटी पनि नभएका र कम्पिटेन्स पनि नभएका, दुईटै नभएका व्यक्तिहरू चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा वास्तवमा के छ भने अब यो त न्यायपालिकालाई त वास्तवमा के छ भने एउटा धेरै ठुलो त्यहाँ त रिभोल्युसनै ल्याउनु पर्ने छ। ती व्यक्तिहरू अब जो नियुक्त भइसके तिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा गम्भीर कुरा छ। किनभने अब यस्ता असक्षम व्यक्तिहरू नाताको भरमा, पार्टीको भरमा, पैसा खुवाएको भरमा धेरैले त थैली बुझाएरै चाहिँ के छ भने न्यायाधीश भएका त्यो अवस्था पनि छ। त्यो पनि अवस्था छ। त्यो त मलाई त के छ भने लज्जाजनक। तपाईँले यस्ता मान्छेहरू न्यायाधीश भए त लज्जाजनक छ होइन। यस्ता निर्णय किन हुन्छन् त? कि थैलीमै हुन्छन् कि भन्ने पनि सर्वसाधारण के छ भने यत्रो गम्भीर रूपमा एउटा त्रुटिपूर्ण निर्णय आउँछ
र अदालतले त्यसको त के छ भने वास्तवमा हेर्नुहोस् त, जिल्ला अदालतको वास्तवमा त्यो भन्यो भने निर्णय, एउटा यसको उच्च अर्को एउटा अदालतले एउटा सदर एउटा गरेको एउटा कुरो। कारण एउटा के पनि छ भने जस्तो हाम्रो अलिक कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा के छ भने बार भनेको एकदमै भाइब्रेन्ट हुन्छ, सक्षम हुन्छ। त्यो प्रोफेसनलहरू यहाँको के छ भने बार एसोसिएसन नै चाहिँ के छ भने त्यो नेताको खल्तीबाट यो अध्यक्षलाई बनाउनुपर्छ भनेर त्यसलाई चाहिँ के छ भने पार्टी अफिसबाट लिस्ट आउँछ, टिकट दिइन्छ। अनि यस्तो चाहिँ बारले त्यो चाहिँ के छ भने ले कसरी यो इन्डिपेन्डेन्स अफ जुडिसियरी धेरै गर्न समस्या छ, सक्छ, त्रिपाठी धेरै ठुलो धेरै समस्या समस्या छ। मैले देखेँ कि हाम्रो इन्स्टिट्युसन चाहिँ के छ भने ड्यामेज भएको छ, त्यसको स्याङ्क्टिटी, न्यायपालिकाको पवित्रता नै सङ्कटमा छ, त्यसको स्याङ्क्टिटी नै सङ्कटमा छ। र बार हेर्नुहोस्, एउटा बार इफेक्टिभ छैन, यो पनि चाहिँ के छ भने एउटा झोले जस्तो भएको छ। प्रोफेसनल एबिलिटी नभएका मान्छेहरू अहिले चाहिँ के छ भने बारको नेतृत्व गरिरहेका छन्, उनीहरूको चाहिँ कामै के छ भने चाकरी गरेर न्यायाधीश नियुक्त गरिदिन्छ कि भनेर यी पनि न्यायाधीशको ढोका ढोकामा पुगिरहन्छ। अब त्रिपाठी त्यस्तो बारले- सर्वसाधारणको नि अपेक्षा अहिले पनि के देखिन्छ भन्दाखेरि रञ्जन कोइरालालाई सर्वोच्च सहितको जन्मकैदको जुन फैसला थियो विगतमा जिल्ला अदालतबाट भएको र उच्च अदालतले चाहिँ सदर गरेको, यही चाहिँ फेरि पुनः होस् भन्ने आम सर्वसाधारणको इच्छा छ, त्यो सम्भावना कतिको छ? अब होइन, यो यस्तो छ, अब यो जस्तो यो न्याय प्रशासन ऐनको दफा 11ले एउटा पुनरावलोकनको चाहिँ उपाय दिएको छ। एउटा कुरा हामीले के ध्यानमा राख्नु पर्यो भने न्यायपालिकाले गरेका जुन निर्णय हो त्यो फेरि न्यायिक प्रक्रियाद्वारा मात्रै सचिन्छ। यो फेरि आन्दोलन गरेर, जनआन्दोलन गरेर, मण्डलामा जुलुस निकालेर, पुतला जलाएर यो सचिँदैन। यो संसदबाट प्रस्ताव पारित गरेर पनि सचिँदैन, यो प्रधानमन्त्रीले आदेश गरेर पनि यो सचिँदैन। यो सच्याउने भनेकै न्यायिक प्रक्रियाद्वारा मात्रै सचिन्छ। के प्रक्रिया प्रक्रिया के हो भने जस्तो सम्भावना छ कि छैन? दफा 11ले न्याय प्रशासन ऐनको त्यसले एउटा पुनरावलोकनको चाहिँ मार्ग दिएको छ, बाटो दिएको छ। पुनरावलोकन दुईवटा ग्राउन्डमा हुनसक्छ। एउटा चाहिँ अब न्याय प्रमाण भेटियो, मुद्दा फैसला भइसकेपछि। अर्को के छ भने यदि सर्वोच्च अदालतका जुन स्थापित नजिरहरू छन्, किनभने नजिरहरू विगतका नजिरहरू, त्यो नजिरहरूको बर्खिलाफमा यदि निर्णय भएको छ भने त्यो आधारमा पनि यो चाहिँ उल्टिन्छ। र किनभने जस्तो भन्नुहोस् न, यो सजाय घटाउँदाखेरि त्यो चाहिँ के छ भने सजायलाई नै निरर्थक हुने गरी र चाहिँ त्यसलाई अत्यन्त न्यूनीकरण गर्ने गरी र यसले गर्दाखेरि एउटा जुन फौजदारी न्यायको जुन उद्देश्य हो त्यो नै पराजित हुने गरी। अब हत्या गरेपछि मात्रै 8 वर्ष जेल हुन्छ भनेपछि त हत्या भनेको त सामान्य प्रकृतिको अपराधको रूपमा दर्जियो नि, जबकि वान अफ द मोस्ट हेनियस क्राइम त्यसमा पनि के छ भने जसरी घटाइयो नि, जस्तो लासको भौतिक अस्तित्व नै समाप्त गर्ने गरी योजना गरेको देखिएको छ। त्यो त के छ भने अब यो आवेश प्रेरित होइन, यो चाहिँ सुविचारित ढङ्गले प्रिमेडिएटेड चाहिँ के छ भने यो हत्या हो। त्यसमा पनि के छ भने यो सजाय घटाउने त फेरि कस्तो छ भने जस्तो अहिलेको संहिताको 17(1) मा दफा 17(क) मा के बन्दोबस्त गर्यो भने फौजदारी संहिताको फौजदारी कसुर सजाय तथा कार्यान्वयन ऐनको दफा 17(क) ले के भन्छ भने पहिलो त त्यो व्यक्तिले चाहिँ न्यायलाई सहयोग गरेको हुनु पर्यो, आफ्नो अपराध स्वीकार गरेको हुनु पर्यो, अनि बल्ल चाहिँ उसको चाहिँ सजाय घटाउने कुरामा विचार हुन सक्छ। यसमा त उनले के गरेका छन् भने प्रमाणलाई मेटाउनका लागि हर सम्भव प्रयास गरेका छन् र त्यसको लासलाई चाहिँ गएर मकवानपुरमा लगेर व्यवस्थापन गरेका छन्। त्यसमा पनि के छ भने लासलाई टुक्रा पारेर त्यसले लासलाई जलाइएको छ, पेट्रोल चाहिँ किनेर त्यसमा आगो लगाइएको छ, चालकले बयान दिएको छ। भन्दाखेरि त के छ भने त्यो सजाय घटाउने कुनै पनि ग्राउन्ड छैन। त्यसमा पनि एउटा कुरा के छ भने जस्तो 188 कै पुरानै जुन बन्दोबस्त छ त्यसमा पनि के छ भने मुल्की ऐनको त्यसलाई त्यसका आधारलाई टेक्न सकिन्छ र वास्तवमा के छ भने केही अन्तर्राष्ट्रिय मान्यताहरू पनि छन् कस्तो अवस्थामा सजाय घट्न सक्छ। जस्तो कम उमेरको व्यक्तिले गर्यो या चाहिँ के छ भने घटना घट्दाखेरिको एउटा त्यो अवस्थालाई विचार गरिन्छ, परिस्थितिलाई विचार गरिन्छ र त्यसमा एउटा चाहिँ के छ भने जस्तो भन्नुहोस् न, एउटा व्यक्ति भोको व्यक्तिले चाहिँ के छ भने पाउरोटी चोर्यो भने त्यसलाई पनि के छ भने एउटै सजाय र एउटा व्यक्तिले चाहिँ के छ भने हट्टाकट्टा पहलवान मान्छेले 10 लाख रुपियाँ चोर्यो त्यसलाई पनि एउटै सजाय त गर्नु भएन नि। हो, त्यो भनेको चाहिँ के छ भने चर्को पर्न जाने भनेको चाहिँ कस्तोमा हो भने एउटा भोको व्यक्तिले अब चाहिँ चोरी गर्यो, खाना पाएको थिएन, 3 दिनदेखि भोकै थियो, उसले एउटा पाउरोटी चोर्यो
त्यसलाई पनि चाहिँ के छ भने उति नै सजाय गरिदिने 10 लाख रुपियाँ चोरेको बराबर हो। त्यो यो चाहिँ के हो भने सजाय घटाउने भनेको यस्तो कुरा यहाँ सजाय घटाउने कतै ग्राउन्डमा कतै ग्राउन्ड छैन हो। सजाय जस्तो भन्नुहोस् न, यो एउटा यसो सिद्धान्त के हो भने यदि कानुनले तपाईँलाई कुनै विवेकाधिकार दिएको छ, तजविजी अधिकार दिएको छ भने त्यो तजविजी अधिकारलाई तपाईँले चाहिँ एउटा विवेक सम्मत तरिकाले, औचित्यपूर्ण तरिकाले, तर्कपूर्ण तरिकाले न्यायको मकसदलाई स्थापित गर्ने गरी पो प्रयोग गर्नु पर्यो। भनेपछि एकचोटि मुद्दाको किनारा लगाएपछि अन्तिम किनारा यो भनेर चाहिँ अब यसमा त कुनै औचित्य नै छैन। त्यसमा पनि के छैन, तल्लो अदालतले प्रक्रियागत त्रुटि पनि छ। तल्लो अदालतले त्यसमा आफ्नो चाहिँ के छैन राय दिएको हुनुपर्छ सजाय घटाउने। यहाँ कसैले त्यो राय नै दिएको छैन, त्यो पनि छैन। सर्वोच्च अदालतले अन्तिम तहमा आएर चाहिँ सजाय घटायो र त्यसलाई चाहिँ के छैन कारणहरू पनि त्यसमा चाहिँ के छैन त्यो हास्यास्पद किसिमको कारण दियो कि नाबालक छोराहरूको चाहिँ लालन पालन ती चाहिँ नाबालक छोरा त अहिले त बालिग भइसके नि, ती त अहिले 14 वर्षका थिए। ती भन्दाखेरि त्यो त कहीँबाट मिल्दैन। भन्दाखेरि के छ भने यहाँ जुडिसियल माइन्डको चाहिँ प्रयोग गरेको देखिएन, यसमा विवेकको न्यायिक विवेकको प्रयोग गरेको देखिएन। न्यायका मान्य सिद्धान्तहरू छन्, सेन्टेन्सिङको जुन पोलिसी हुन्छ नि, सेन्टेन्सिङ सम्बन्धी जुन अन्तर्राष्ट्रिय प्रचलनहरू छन् त्यसको पनि प्रयोग भएको देखिएन। त्यसमा चाहिँ एउटा के न के एउटा मिटिगेटिङ फ्याक्टर हुन्छ, कुनै न कुनै मानवीय कारण हुनुपर्छ। जस्तो एउटा फैसलामा के एउटा मुद्दामा के भएको थियो भने अब श्रीमान श्रीमती एउटा मुसलमान एउटा हिन्दू, अब उनीहरूलाई गाउँमा बस्न नै दिएन, उनीहरूलाई विवाह गर्ने अवस्था पनि भएन। अब उनीहरूले भने अब हामी त अब संसारमा बाँच्न सक्दैनौँ, अब हामी दुवैजना सामूहिक आत्महत्या गरौँ भनेर उनीहरूले सल्लाह गरे। त्यो सुसाइडल प्याक्ट भन्छ, त्यो सल्लाह गरे। अब छुरी हानेर तिमीले पनि मलाई छुरी हान, मैले पनि छुरी हान्ने भनेर गरे। अब छुरी हान्दाखेरि चाहिँ एउटालाई त मरिहाल्यो, एउटा चाहिँ मर्दै मरेन, बाँच्यो। अब बाँच्नेलाई चाहिँ सजाय मुद्दा चल्यो हो। त्यसमा चाहिँ मार्यो भनेर छुरी हानेर मर्यो। अब तर के छ भने अनि त्यस्तोमा चाहिँ के छ भने फैसला गर्दाखेरि अदालतले भन्यो कि यसमा चाहिँ अब जन्मकैदको सजाय गर्दा सर्वसहितको त्यो चाहिँ चर्को पर्न जान्छ हो। त्यो चाहिँ एउटा विवेक सम्मत थियो नि, त्यसमा चाहिँ सजाय गरेको त्यो चाहिँ सजाय घटाएको चाहिँ औचित्यपूर्ण हो। त्यस्तोको लागि चाहिँ के छ भने यो सजाय घटाउने कुरा त्यस्तोमा आकर्षित हुन्छ। त्यसमा पनि उसले आएर चाहिँ के छ भने आफ्नो अपराध कबुल गर्यो, स्वीकार गर्यो, आफूलाई सरेन्डर गर्यो हैन, न्यायिक प्रक्रियामा चाहिँ के छ भने सहयोग गर्यो। यिनले त अदालतमा आएर होइन मैले त गरेकै होइन भनेर इन्कार गरिरहेको छन्। जस्टिस प्रोसेसलाई कहीँ हेल्प गरेको छैन, प्रमाणलाई मेटाउने कोसिस गरे, न्यायलाई अब्स्ट्रक्ट गर्ने कोसिस गरे भन्दाखेरि के छ भने अदालतले यिनका प्रति नरमी देखाउनु पर्ने, कुनै कन्सेसन देखाउनु पर्ने अवस्था छैन, कहीँ कतै कुनै आधार छैन। अब त्रिपाठीजी, अब महाअभियोगको आवाज उठिसक्यो। पूर्व प्रधानमन्त्रीले पनि ट्विटरमा आफ्नो स्ट्याटस लेख्नुभयो, सर्वसाधारणले पनि बोलिरहेका छन्। अहिले पार्टीभित्र पनि औपचारिक रूपमा त कुनै कुरा बाहिर आएको छैन, सुन्नमा आइरहेको छ। भित्रभित्र पार्टीभित्र पनि अहिले दलहरूभित्रमा पनि यो विषयमा चाहिँ छलफल पनि भइरहेको छ। अब यो बताइदिनुहोस्, महाअभियोगको प्रक्रिया के हो, त्यो सम्भव छ कि छैन? महाभियोगको त अब यो अवस्थामा महाभियोगमा जान सक्ने सम्भावना छैन। महाभियोग चाहिँ फेरि कस्तो हो भने यो चाहिँ लार्जली यो एउटा पोलिटिकल प्रोसेस पनि हो। किनभने कस्तो छ भने यो पार्लियामेन्टले चाहिँ 2/3 बहुमत हुनु पर्यो। फेरि त्यो त निर्णय गर्न हो, निर्णय गर्न, प्रक्रिया अगाडि बढाउनु होइन। त्यो पनि एक चौथाइले त त्यहाँ दर्ता त गराउनु पर्यो होइन, 1/4 दर्ता गराउनै पर्यो। अब एक थरी अब यहाँ सबै पार्टीको व्हिप लागू हुन्छ होइन, इन्डिपेन्डेन्टली कुनै सांसद त्यसरी जाला जस्तो मलाई लाग्दैन। त्यसको लागि चाहिँ के छ भने अब अहिले मेजर पार्टीको नेताहरूले अब केही फाटाफुट्टा सांसदहरूले बोलेका छन्, प्रदेशमा पनि आवाज उठेको छ, तर त्यसरी अहिले कुनै औपचारिक रूपमा त्यसरी आइसकेको छैन। तर अब के छ भने त्यो पार्लियामेन्ट आवश्यक छ कि छैन यो खालको अवस्था आइसकेपछि? होइन, पार्लियामेन्ट अब दलहरूले यसलाई इनिसिएसन लिन मिल्छ कि मिल्दैन? अब होइन, लिन सक्छ यो व्यवस्था। यो व्यवस्था किन राख्ने त? महाअभियोगको व्यवस्था नराख्ने पार्लियामेन्टको चाहिँ एउटा प्रेरोगेटिभ हो। तर एउटा कुरा के छ भने अब यो संसारभरि नै के देखिन्छ भने यो महाभियोगको 2/3 जुन कुरा छ यो चाहिँ त्यति वर्केबल मोडल होइन। यो जुडिसियल एकाउन्टेबिलिटीको लागि यो धेरै वर्केबल मोडल देखिँदैन। अमेरिकामा पनि धेरै जजेसहरूमाथि त्यो चाहिँ प्रयास गरियो, मिसकन्डक्टको आधारमा, खराब आचरणको आधारमा चाहिँ महाभियोग लगाउने, त्यो पास हुन सकेन। अब पास हुन सक्छ, तर के छ भने एउटा पोलिटिकल लेभलमा चाहिँ एउटा कन्सेन्सस हुनु पर्यो, सत्तारूढ दल पनि मिल्नु पर्यो, अपोजिसन पनि मिल्नु पर्यो, त्यो हुनसक्छ। तर एउटा कुरा म के भन्छु भने तर यसमा अब त्यो एउटा एक्सट्रिम बाटो हो। तर मलाई के लाग्छ भने यसमा अहिले सर्वोच्च अदालतले नै एउटा इन हाउस
हेर्नुहोस् एउटा के छ भने सर्वोच्च अदालतको प्रतिष्ठा मर्यादा त्यसको विश्वसनीयता सङ्कटमा परेकोले नि सर्वोच्च अदालत आफैले यो कुरामा चाहिँ के छ भने एउटा निर्णयमा पुग्नुपर्छ। सर्वोच्च अदालतका त्यो भयो भने राम्रो, त्यो बेटर हो। किनभने त्यो भयो भने चाहिँ के छ भने एउटा इन हाउस तपाईँ एउटा इन्टरनली तपाईँले सल्भ गर्नुभयो। जुडिसियल काउन्सिल छ, न्याय परिषद छ, न्याय परिषदको हुन त अध्यक्ष प्रधान न्यायाधीश आफै त्यसका अध्यक्ष हुन्। तर एउटा कुरा के छैन, कानुनभन्दा माथि कोही पनि छैन, उनी माथि पनि छानबिन त हुनसक्छ नि। बेटर के हुन्छ भने न्याय परिषदले नै एउटा एक किसिमको चाहिँ के छ भने इन्फर्मली एउटा यसको छानबिन गरेर एउटा चाहिँ रिपोर्ट दिएर प्रधान न्यायाधीशलाई चाहिँ के छ भने एउटा चाहिँ के छ भने रिजाइन गर्नलाई पनि सजेस्ट गर्न सक्छ। अब सर्वोच्च अदालतभित्रै जस्तो मैले अघि भने नि 4 जना सर्वोच्च अदालतका सिटिङ जस्टिसेसहरूले प्रेस कन्फरेन्सै गरे। अब त्यो स्थिति पनि आउन सक्छ, किनभने आखिर न्यायपालिकाको सम्मान घट्दाखेरि त सबै न्यायाधीशको सम्मान पनि घट्यो नि, अरूलाई पनि आज अरूको, किनभने होल इन्टायर इन्स्टिट्युसनकै साख र मर्यादा त्यसको प्रतिष्ठा त्यसको विश्वसनीयतामा ह्रास आउँदाखेरि हामी वकिलहरूको त विश्वसनीयता सङ्कटमा पर्यो, हाम्रो त मर्यादा कम भयो। किनभने अदालत एउटा इन्डिपेन्डेन्ट छ, अदालतमा एउटा फेयर जस्टिस हुन्छ भनेपछि न वकिलको महत्त्व हुन्छ। वकिलमा त्यहाँ अदालतमा सबै न्यायको चाहिँ के छ भने खरिद बिक्री हुन्छ, त्यहाँ फेयर जस्टिस हुँदैन भन्ने भयो भने अनि त्यहाँ त वकिलको के महत्त्व हुन्छ, त्यहाँ त दलालको महत्त्व हुन्छ, त्यहाँ बिचौलियाको महत्त्व हुन्छ। जहाँ चाहिँ के छ भने जसले चाहिँ के छ भने त्यहाँ पोको पुर्याउन सक्छ त्यसको महत्त्व हुन्छ नि, हामी वकिलहरूको के मर्यादा हुन्छ। र वास्तवमा त्यो प्रवृत्ति नेपालमा झाँगिएको छ। त्यहाँ के छ भने अहिले एउटा व्यापक रूपमा पब्लिक पर्सेप्सन के छ भने यो न्याय चाहिँ निष्पक्ष ढङ्गले हुँदैन भन्ने नै पब्लिक पर्सेप्सन छ। त्यस कारण के छ भने यहाँ तपाईँ हेर्नुहोस्, तपाईँले एउटा कुरा म भनौँ, सिन्डिकेट जस्तो छ, एउटा मुद्दा पऱ्यो भने क्लाइन्टले के गर्छ भने वास्तवमा यो कुरालाई त यो एकदमै न्यायिक विचलन हो, विकृति हो। त्यसले के गर्छ भने एउटा वकिल चाहिँ सत्तारूढ दलबाट राख्छ। हेर्नुहोस्, अलिकति ठुलो मुद्दा अलिकति पे गर्न सक्ने क्यापेसिटी भयो भने त्यसले एउटा के गर्छ भने त्यहाँ एउटा सिन्डिकेट हो, त्यहाँ एउटा वकिल चाहिँ सत्तारूढ नेकपाबाट राख्छ, अर्को माओवादीबाट राख्छ, अर्को काङ्ग्रेसबाट राख्छ। अब अहिले चाहिँ के छ भने विप्लववादको समर्थक पनि वकिल चाहिँ राख्ने चलन आइसक्यो भनेपछि अब जुन देशमा चाहिँ के छ भने वकिल हायर गर्दाखेरि पनि अब यो सबै यसले सेटिङ मिलाउँछ र न्यायाधीश पनि चाहिँ कोही कम्युनिस्ट छ, कोही काङ्ग्रेस छ, कोही राप्रपा छ। त्यस कारण के छ भने वकिल पनि सबै गर्नु पर्यो भन्दाखेरि के छ भने अब यस्तो खालको प्रवृत्ति यो नै एउटा मलाई चाहिँ एउटा वकिलको योग्यताभन्दा क्षमताभन्दा पनि एउटा चाहिँ के छ भने यो बिचौलियाहरू यो प्रक्रियामाथि हावी भएका छन्, न्यायिक प्रक्रियामाथि हावी भएका छन्। र यो कुरा चाहिँ के छ भने मैले चिफ जस्टिस जब उहाँ हुनुभयो नि, हामी केही लयरहरूको चाहिँ एउटा संवैधानिक कानुनको बारेमा का जुन लयरहरू छौँ हाम्रो एउटा भेट भएको थियो। मैले भनेको थिएँ अहिले सबैभन्दा सिरियस च्यालेन्ज के छ भने यो बिचौलियाको कालो छायाबाट यो अदालतलाई मुक्त गर्नु पर्यो। इट्स अ ह्युज च्यालेन्ज फर यु एज ए चिफ जस्टिस। र यो चाहिँ के छ भने बिचौलियालाई आइडेन्टिफाइड गर्न धेरै गाह्रो छैन। केही लयरहरू पनि बिचौलिया छन् जो चाहिँ खासै बेन्चमा आउँदैनन् तर उनको चाहिँ शानदार गाडीमा हिँडिरहेको हुन्छन्, शानदार बेङ्गलोरमा हिँड्छन्, वकिलको रूपमा कुनै खासै पहिचान पनि हुँदैन, त्यस्ता पनि सबभन्दा बढी पैसा फेरि उनीहरूले कमाइरहेको हुन्छन्। इट्स नट बिकज कि उनीहरूको प्रोफेसनल क्वालिटीले होइन, साँच्चीकै भन्यो भने प्रोफेसनल लयर भन्दा प्रोफेसनल लयर भन्दा यस्ता खालका जुन सब स्ट्यान्डर्ड लयरहरू भने नि सी ग्रेडका लयरहरूले बढी पैसा कमाएका छन् र उनीहरू यो हामी त मेरो फी यति हो भन्छ, उनीहरू फी भन्दैन। हेर्नुहोस्, तपाईँले मुद्दामा मिलाउँछु, न्यायाधीशले यति घुस खुवाउनुपर्छ ऊ हो भनेर त्यसरी चाहिँ के छ भने ठेका लिएका हुन्छन्। डिल गर्छन्, ठेका लिएका हुन्छन्। हो, जबसम्म यो प्रवृत्ति रहन्छ नि तबसम्म चाहिँ नेपालमा यस्तो प्रवृत्ति हटाउनको लागि तपाईँहरू जस्तो लयर एक ठाउँमा आउन सक्नुहुन्छ कि सक्नुहुन्न? अबको आवश्यकता होइन, आवश्यकता गम्भीर आवश्यकता हो र हामीले वास्तवमा चाहिँ के छ भने एउटा अटमोस्ट प्रयास गर्नुपर्छ। तर यो यत्रो झाँगिसकेको छ, म त छक्क पर्छु बाबा, किन काङ्ग्रेसको एउटा वकिल, कम्युनिस्टको एउटा वकिल, राप्रपाको एउटा वकिल किन राख्नु पर्यो? तर चाहिँ के छ भने त्यो एउटा पर्सेप्सन त्यस्तो भएको छ कि होइन सबै विचारको चाहिँ एउटा चाहिँ वकिल चाहिन्छ भनेपछि त यो त जस्टिस चाहिँ एउटा सेटिङमा गइसक्यो। यो चाहिँ अल पार्टी मिटिङ हो र यो चाहिँ के छ अरे अदालत मुद्दा बहस गर्ने भनेको कुनै चाहिँ अल पार्टी त्यहाँ मिटिङ गराउन लाग्यो हो र। तर वास्तवमा के छ भने तपाईँ अलिकति पनि यो कुरा तपाईँले कन्फर्म पनि गर्न सक्नुहुन्छ, यही ट्रेन्ड यही नै छ, ट्रेन्ड चाहिँ यही नै हो। र त्यसको लागि तपाईँहरू अब एक ठाउँमा आउन पर्छ। तर अब यो यति झाँगिसकेको छ र
पब्लिकको साइकीमा यो कुरा परिसकेको छ र उनीहरूलाई एउटा आम पब्लिकलाई त्यसमा पनि के छ भने ठुल्ठुला पढेका बरु गाउँको एउटा मान्छे उसले त्यति बुझ्दैन तर यहाँका अहिले कुनै यो चाहिँ के छ भने कुनै भ्रष्टाचारको मुद्दा पर्यो कुन ठुल्ठुलो यो चाहिँ के छ भने करको मुद्दा पर्यो केही हुन्छ नि अलिकति व्हाइट कलर क्राइमवाला क्रिमिनल्सहरूको मुद्दा पर्यो भने तिनीहरू त के छ भने सबै पार्टीको एउटा एउटा चाहिँ को छ अब काङ्ग्रेसबाट कसलाई राख्ने अब राप्रपाबाट कसलाई राख्ने विप्लव अब त विप्लववालाको पनि एउटा वकिल चाहियो हैन एक थरी वकालतको यसरी पनि चलेको छ किनभने एउटा पार्टीको त्यो पार्टीको कोटा आउँदाखेरि तिनी पनि पर्छन् भन्नका लागि पनि केही मान्छे चाहिँ के छ भने अलग राजनीतिक दल खोलेर इट्स भेरी स्याड इट्स भेरी स्याड भेरी अनफर्चुनेट र वास्तवमा के छ भने अदालत चाहिँ के छ भने साँच्चीको भन्यो भने यो बिचौलियाहरूको चाहिँ के छ भने एउटा चाहिँ चङ्गुलमा परिसकेको छ र यसमा के छ भने सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ के छ भने त्यसरी नै बिचौलियाको चङ्गुलमा परिसके र सर्वोच्च अदालतका न्यायाधीशहरू ती बिचौलियाका चाहिँ संरक्षकको रूपमा रहेका छन् उनीहरू चाहिँ के छ भने एउटा यसलाई चाहिँ सिन्डिकेट जस्तो बनाएको छ संस्थागत बनाइएको छ इट्स भेरी स्याड भेरी अब अहिले यो पो अलिकति चर्चामा त्यस्ता कतिवटा केसमा कतिवटा केसहरूमा चाहिँ सिरियस इन्जस्टिस भएको हुन्छ यही चाहिँ तपाईँहरू एनसेलको केसमा अर्बौं रुपियाँको चाहिँ राज्यको कोषलाई चाहिँ घाटा पुर्याएको होइन केही भयो त त्यस्तो सिरियस इस्युज त्यस्ता धेरै इस्युजहरू छन् अब त्रिपाठीजी अब यो दुर्भाग्यपूर्ण अवस्थालाई अन्त्य गर्नको लागि सबै एक ठाउँमा आउनु पनि जरुरी छ र तपाईँले एउटा बेटर अप्सन के दिनुभयो भने यो महाअभियोगको धेरै ठुलो लफडा छ होइन बाहिर देशको पनि अनुभव हेर्दाखेरि धेरै यो झन्झटिलो छ त्योभन्दा राम्रो यो त समग्र एउटा संस्थामाथि चाहिँ एउटा प्रश्न उठ्ने अवस्था होइन कमजोर हुने अवस्था भएको हुनाले र आक्षेप लाग्ने अवस्था भएको हुनाले चाहिँ इन हाउस नै अदालतभित्र चाहिँ यो टुङ्ग्याउँदाखेरि चाहिँ बेस्ट उपाय हुनसक्छ भन्ने सल्लाह पनि तपाईँले दिनुभयो सूत्र विशेषमा आइदिनु भयो हामीसँग कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्ते